गुड इभिनिङ सम्पूर्ण उपस्थित विद्यार्थीहरू, अभिभावकज्यूहरू र अन्य शिक्षा प्रेमी साथीहरू को हुनुहुन्छ यहाँ हाम्रो कोलम्बिया एकाडेमीको अनलाइन यो हाम्रो ओरिएन्टेसन प्रोग्राममा। कोलम्बिया एकाडेमी नेपालमा लोकसेवासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गराउने संस्थामा अग्रणी स्थानमा रहेको कुरा हजुरहरूलाई अवगत छँदैछ। नेपाल सरकारले लोकसेवा अन्तर्गत रहेर लिने विभिन्न विज्ञापनहरूको परीक्षाको तयारीको सन्दर्भमा कोलम्बिया एकाडेमीले विगत 10 वर्षदेखि अग्रणी स्थान हासिल गर्दै आइरहेको कुरा तपाईहरुको अगाडि राख्न पाउनु त्यो मेरो लागि खुसीको कुरा हो र सायद तपाईहरुले पनि सुन्नु भएको छ। कोलम्बिया एकाडेमी काठमाडौँको बानेश्वरको संघमूल जाने बाटोमा अवस्थित छ। 2064 सालदेखि हामीले लोकसेवाका विभिन्न क्लासहरू सञ्चालन गर्दै आइरहेका छौं र 2070 साल पछिको इतिहास हेर्नुहुन्छ भने लोकसेवाको विभिन्न परीक्षा सञ्चालनका र तयारीका क्लासहरूमा हामीले अग्रणी स्थान हासिल गरेका छौं। अधिकृत, सुब्बा, खरिदार, सुरक्षा निकाय, नेपाल पुलिस, एपीएफ, नेपाली सेना, जमक यी विभिन्न पदहरूका साथसाथै अमिन, यचे र यी अन्य क्लासहरूमा कोलम्बिया एकाडेमीले एकपछि अर्को गर्दै सफलता हासिल गर्दै जानुको पछाडिको कारण के भने हामीसँग एउटा चुस्त र दुरुस्त एउटा टिम रहेको छ। टिचर टिम, क्वालिफाइड टिचर टिम, विशेषज्ञ शिक्षकहरू, पढ्ने र पढाउने शैली हाम्रो एकदमै फरक छ। अन्य विभिन्न इन्स्टिट्युटहरुमा क्लास हुन नसकिरहेको अवस्थामा पनि तपाईहरु कोलम्बियाको कुरा गर्नुहुन्छ भने हामीसँग अहिले अनलाइन इन्सपेक्टर असै क्लासहरुमा हामीले 500 अराउन्ड स्टुडेन्ट्सहरु एडमिसन लिइसकेका छौं। हामीले जुन खालको हाईटेक टेक्नोलोजी प्रयोग गरेर क्लास लिइरहेका छौं त्यसलाई देशभरिबाट विद्यार्थी र प्रशिक्षार्थीहरूले मन पराइदिनु भएको छ। त्यो कुरा कोलम्बियाको लागि खुसीको कुरा नै हो। अब म तपाईहरुलाई आज यो मेरो संस्थाको ब्याकग्राउन्डको कुरा नगरिकन राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको जुन 2076 सालमा भएको भ्याकेन्सी थियो, जुन भ्याकेन्सी रोकिएको थियो कोभिड-19 को सिचुएसनले गर्दा, भर्खरै मन्त्री परिषदको कार्यालयबाट त्यो विज्ञापन र त्यो परीक्षालाई तत्काल सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। लोकसेवा कार्यालयले रोकिएका सम्पूर्ण परीक्षाहरू एकपछि अर्को गर्दै सञ्चालन गर्ने भन्ने कुरा भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ। आजकै मितिमा यति बेला म तपाईहरुलाई सूचकको लागि ओरिएन्टेसन गराइरहँदा नेपाल सरकारले उपसचिव र केही सहसचिव पदहरूको पनि विज्ञापन मागिसकेको छ। आज नै स्वास्थ्य सेवा अन्तर्गत विभिन्न पदहरूका विज्ञापनहरू आएका छन्। क्रमशः केही दिन पछाडि नै आज भर्खर जवानको नेपाल प्रहरी जवानको अन्तिम परीक्षाको रिजल्ट पनि हामीसँग प्राप्त भइसकेको छ। मंसिर 18 गतेदेखि नेपाल प्रहरीको इन्सपेक्टरको एक्जाम हुने कुरा निश्चित भइसक्यो, जुन फिजिकल एक्जाम सकिसकेको छ। त्यसैगरी असैको एक्जाम मंसिर 25-26 बाट फाइनल लिखित एक्जाम हुँदैछ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईहरु राष्ट्रिय अनुसन्धान विभागमा जो तयारीमा रहनु भएको स्टुडेन्ट्सहरु हुनुहुन्छ, अब तयारी गर्न ढिलो नगरौं। जो जहाँ हुनुहुन्छ त्यहीबाट तयारी गर्ने हो। अहिलेको अब अवस्थामा हामीले भौतिक क्लासहरु सञ्चालन गर्न सकेनौं र थुप्रै विद्यार्थीहरु जो देशका विभिन्न कुना कन्दराहरुमा रहनु भएको छ, तपाईहरुको लागि खुशीको खबर हो। काठमाडौँको कोलम्बिया इन्स्टिट्युट अब तपाईको घर घरमा कोठा कोठामा प्रवेश गरेर तपाईहरुको मोबाइल र ल्यापटपको माध्यमद्वारा हामी तपाईहरुलाई क्लासको अध्ययन अध्यापन गराउने छौं। यसका लागि हामीले विभिन्न सिस्टमहरु अपडेट गरेका छौं। तपाईहरुलाई नोटहरु हामीले कुरियरको माध्यमबाट पठाइदिने व्यवस्था गरेका छौं। तपाई जहाँ हुनुहुन्छ त्यही हामीले पीडीएफ नोटहरु पठाइदिने, इमेल गरिदिने व्यवस्था गरेका छौं र अहिले तपाईहरुले अब यो एक्जामको तयारी गर्ने कुरामा कति पनि ढिलो नगरौं। हेर्दाखेरि सजिलो विषय जस्तो लाग्छ, थुप्रै साथीहरुले सजिलो विषय हो भनेर सोच्नु भएको छ, तर लोकसेवा अन्तर्गतका परीक्षाहरू अत्यन्त धेरै प्रतिस्पर्धात्मक हुने हुँदा तपाईहरु कहीं कतै पनि आफ्नो प्रतिस्पर्धामा, आफ्नो तयारीमा कमजोरी रहन या कमजोरी गर्न पाउनु हुने छैन। विषयवस्तुको कुरा गर्दा हामीलाई परीक्षा 3 मोडलको परीक्षा हुनेछ। पहिलो परीक्षा लिखित परीक्षा हुनेछ, दोस्रो परीक्षा विस्तृत स्वास्थ्य परीक्षण हुनेछ भने तेस्रो चरणको परीक्षा हाम्रो अन्तर्वार्ताको हुनेछ। लिखित परीक्षाको हकमा 150 नम्बरको तपाईहरुलाई लिखित परीक्षा हुनेछ। त्यसमा
हामीलाई 5 वटा विषयहरू तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ। सामान्य ज्ञान र बौद्धिक परीक्षणलाई प्रथम पत्र मानिएको छ। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको जागिर खानको लागि प्रथम पत्रको रूपमा सामान्य ज्ञान तथा बौद्धिक परीक्षणलाई तोकिएको छ। सामान्य ज्ञान तर्फ तपाईलाई 35 वटा चिनो लाउने क्वेशन्सहरू 1 मार्क्स गरी 35 मार्क्सको आउने छ भने बौद्धिक परीक्षण जसलाई हामी आईक्यू भन्दछौं त्यसमा तपाईहरुलाई 15 वटा क्वेशन आउँछ। यो 50 वटा क्वेशन्सहरू फुल 50 पूर्णाङ्कको परीक्षामा तपाईले उत्तीर्ण हुनको लागि 20 मार्क्स ल्याउनु पर्ने छ भने यो बहुवैकल्पिक प्रश्न विधिबाट हुने परीक्षा हो। तपाईहरु स्पष्ट हुनु पर्यो। राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको परीक्षामा पहिलो चरणको परीक्षा सामान्य ज्ञान तथा बौद्धिक परीक्षणको हुनेछ। त्यसमा तपाईहरुले 50 वटा क्वेशन्स टिक मार्क लगाउनु पर्ने छ र त्यसमा सामान्य ज्ञान तर्फ 35 क्वेशन्स र बौद्धिक परीक्षण आईक्यू तर्फ 15 क्वेशन रहनेछन् र कम्तीमा 20 प्रश्नको एन्सर मिलाएपछि तपाई यसमा पास भएको ठहरिनेछ। दोस्रो परीक्षा विषयगत परीक्षा हुनेछ। यसमा 3 वटा विषयको क्वेशन्सहरू एउटै प्रश्नपत्रमा आउनेछ। नेपाली, अंग्रेजी र गणित एउटै प्रश्नपत्रमा आउनेछ। तपाईहरु यसमा एकदमै ढुक्क हुनुस्। 3 वटा क्वेशन्स आउने छैन। तपाईहरुलाई एक्जाममा 3 वटा कपी चाहिँ आउनेछ। 3 वटा विषयको लागि फरक 3 वटा कपी, तर प्रश्नपत्र भने एउटै रहनेछ। नेपालीको लागि 40 मार्क्स, इंग्लिशको लागि 30 मार्क्स र गणितको लागि 30 मार्क्स। नेपाली 40, इंग्लिश 30 र गणित 30 गरेर हाम्रो टोटल विषयगत परीक्षा जसलाई हामी द्वितीय चरणको परीक्षा भन्ने छौं त्यो परीक्षा 100 मार्क्सको हुनेछ। तपाईहरुले बुझ्नु पर्यो नेपाली, अंग्रेजी र गणित यो 3 वटा विषयहरूको 100 मार्क्सको एक्जाम हुनेछ। तपाईहरु र यो विषयमा थुप्रै विद्यार्थीहरू सोध्नुहुन्छ 3 वटै विषय जोडेर पास हुने या एउटा गरेर पास हुने भन्ने कुरा। यसमा तपाईहरुलाई लोकसेवाले आफ्नै मोडल अपनाउने छ। कहिले 3 वटै विषयको नम्बरलाई एकीकृत रूपमा एग्रिगेट गरेर रिजल्ट निकालिएको छ। तर मेरो आफ्नो विचारमा तपाईहरु नेपाली, अंग्रेजी र गणित जुन हाम्रो 40-30-30 को फर्म्याट छ त्यसमा एकीकृत रूपमा पास हुँदा पनि हुनेछ। त्यसमा कुनै प्रब्लम छैन। तर यो एक्जाममा देशभरिबाट झण्डै 40,000 भन्दा बढी विद्यार्थीहरूले फर्म भर्नु भएको छ। हामीले नेपाल सरकार लोकसेवा आयोगबाट प्राप्त गरेको जानकारी अनुसार झण्डै 40 देखि 42,000 को हाराहारीमा देशभरिबाट प्रतिस्पर्धी परीक्षार्थीहरूले फर्म भर्नु भएको कारणले गर्दा तपाईहरु परीक्षामा अब्बल ठहरिनको लागि पठन पाठन र स्तरीय क्लास लिने कुरामा कहीं कतै चुक्नुहुन्छ र चुक्नु हुनेछ भन्ने मलाई त्यसो लाग्दैन। तपाईहरुको तयारी नितान्त रूपमा बेस्ट तयारी हुनुपर्नेछ, नत्र यसबाट हामीलाई रिजल्ट निस्किन गाह्रो पर्न सक्छ। त्यसपछि तपाईहरुको लिखित परीक्षाको रिजल्ट झण्डै 90 दिन भित्र आइसक्नेछ। लोकसेवा कार्यालयले यो सूचकको परीक्षाको रिजल्ट 90 दिन 80 देखि 90 दिनको बीचमा निकाल्नेछ। त्यसपछि दोस्रो चरणमा तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। नेपाल सरकारले तोकिएका मापदण्ड अन्तर्गतका क्षेत्रहरूमा तपाई कतिको स्वस्थ हुनुहुन्छ भन्ने परीक्षणका लागि तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षण हुनेछ र त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण जसलाई कुनै मार्किङ गरिएको हुँदैन। विस्तृत स्वास्थ्य परीक्षण तपाई स्वस्थ हुनुहुन्छ या हुनुहुन्न भन्ने प्रयोजनका लागि मात्रै हो। तर यो विस्तृत स्वास्थ्य परीक्षणमा कुनै नम्बर छुटाइएको हुँदैन। मात्र तपाई स्वस्थ हुनुहुन्छ, यसमा केही रोगहरू मात्र परीक्षण गरिनेछन्। त्यो कुरा तपाईहरुलाई हामी पछि जानकारी गराउने छौं। त्यसपछि अन्तर्वार्ता चरण हुनेछ। यो 30 मार्क्सको बोर्ड अन्तर्वार्ता हुनेछ। 30 नम्बरको बोर्ड अन्तर्वार्ता हुनेछ र त्यो अन्तर्वार्ता यसरी 150 नम्बरको लिखित परीक्षा, 30 नम्बरको अन्तर्वार्ता, 180 नम्बर हाम्रो कुल पूर्णाङ्क 180 नम्बरको हुनेछ र यो 180 नम्बरको परीक्षामा जसले सबसे उत्कृष्ट नम्बर हासिल गर्नेछन् तिनै व्यक्तिहरू राष्ट्रिय अनुसन्धान विभाग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहने राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको जागिरको लागि योग्य हुनुहुनेछ। त्यसैले प्रतिस्पर्धा एकदमै टफ हुनेछ। जहाँसम्म मैले लोकसेवामा अध्ययन अध्यापन गराइरहेको आफ्नो व्यक्तिगत अनुभव छ त्यसको आधारमा तपाईहरुले यो 150 को परीक्षामा 155 सम्म 160 मार्क्स नल्याएसम्म 180 को परीक्षामा 155 नम्बर नआएसम्म सम्भवतः नाम निस्कन गाह्रो हुन्छ। त्यसैले तपाईहरुलाई केही विषयहरू कमजोर होलान्,
अङ्ग्रेजी कमजोर हुने विद्यार्थीहरू थुप्रै हुनुहुन्छ। थुप्रै विद्यार्थीहरू गणितमा स्पिड लेख्न सक्नुहुन्न, नेपाली विषयलाई कमजोर भनेर सोच्नुहुन्छ, नेपालीमै नम्बर ल्याउनु पर्ने हुन्छ। नेपाली त आफैले पढेको सजिलो छ भन्ने सोच्नुहुन्छ, तर रसो दीर्घ बिगारिरहेको अवस्था छ। नेपालीका पदवर्गहरू, वाक्य विश्लेषणहरू, निपातहरू, अव्ययहरू, त्यसपछि व्याकरणका कुराहरू, पद सङ्गतिकरण अकरण, यस्ता कुराहरू, वाक्य संश्लेषण विश्लेषण, त्यसपछि टिप्पणी चिठी लेख्ने कुराहरू थुप्रै विद्यार्थीहरूलाई समस्या छ। अङ्ग्रेजी हेर्दा गाह्रो होला मैले, तर तपाईँहरूलाई अङ्ग्रेजी क्लास लिइसकेपछि तपाईँहरूले फिल गर्नुहुनेछ इङ्ग्लिस कति सजिलो भयो, नेपालीभन्दा अङ्ग्रेजी सजिलो लाग्यो भन्ने अवस्था मैले क्रिएट गर्छु, त्यसमा प्रब्लम भएन। र गणितको पनि हामीले त्यो अवस्था गरेका छौँ। र अब एउटा मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा, राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको क्लास कोलम्बिया एकाडेमीमा नै किन पढ्ने? कोलम्बिया एकाडेमी भन्ने बित्तिकै सबैले सुन्ने नाम हो। अनुसन्धानका तयारीहरू, प्रहरीका तयारीहरू र नेपाल सशस्त्र प्रहरी बल तर्फका परीक्षाहरूमा नेपालको एकमात्र सफल, पुरानो, सफल र अग्रणी भूमिकामा रहेको संस्था कोलम्बिया एकाडेमी हो। र यसका लागि हामीले जुन दुःख गर्यौं, जसरी हामीले हाम्रो संस्थाको लागि दुःख गरेर नाम कमाएका छौं, त्यो हाम्रो इतिहास एकदमै गर्विलो इतिहास छ। अहिले हामीले राष्ट्रिय अनुसन्धान विभागमा अघिल्ला दिनहरूमा इन्सपेक्टर र असै प्रोग्रामका लागि व्यस्त भइरहँदा राष्ट्रिय अनुसन्धानका अधिकृतका एक्जामहरू र सहायक निरीक्षकका एक्जामहरूमा हामी ध्यान दिइरहँदा हामीले सहायक सूचकको कोर्समा त्यति धेरै विद्यार्थीहरूलाई पढाउन सकिरहेका अवस्था थिएन। हामीले योग्य टिचरहरू जो हाम्रो लागि इन्सपेक्टरकै कोर्स पढाइरहनु हुन्थ्यो, ती शिक्षकहरूलाई तपाईँहरूको लागि उपलब्ध गराउन सकिरहेको अवस्था थिएन। तर लकडाउनको कारणले गर्दा, यो पेन्डेमिक सिचुएसनले गर्दा अहिले भौतिक क्लास सञ्चालन गर्न नसकिरहेको अवस्थामा हामीले कोलम्बिया एकाडेमीमा जो विशेष शिक्षकहरू हाम्रा अघिल्ला कार्यक्रमहरूमा सफल हुनुहुन्छ, नेपालको इन्सपेक्टर तयारी गराउने कुरामा सफल रहेका शिक्षकहरू, प्रहरी सहायक निरीक्षकमा सफल हुनुभएका शिक्षकहरू, नेपालका सशस्त्र प्रहरी अन्तर्गतका विभिन्न परीक्षाहरूमा सफल विद्यार्थीहरूलाई सफल गराउन सफल रहनुभएका शिक्षकहरूकै टिमबाट तपाईँहरूलाई अध्ययन अध्यापन गराइनेछ। यो कुरामा हामी निश्चिन्त छौँ। भलै यो कोर्स त्यति गाह्रो थिएन, अन्य शिक्षकहरूले पनि पढाउन सक्ने कोर्स हो, तैपनि बेस्ट रिजल्टका लागि, बेस्ट क्वालिटीका लागि र विद्यार्थीहरूले हाम्रो संस्थाबाट सोचेको, खोजेको र अपेक्षा गरेको मागलाई पुरा गर्नको लागि हामीले यो व्यवस्था गरेका छौँ। हामी चाहन्छौँ तपाईँले हाम्रो संस्थाबाट एकपटक एडमिट भइसकेपछि हामीसँग रहेका सम्पूर्ण फ्यासिलिटिजहरू प्राप्त गर्नुहोस्। म अहिले पनि तपाईँहरूलाई भन्दछु, अब परीक्षा तपाईँहरू क्लास लिने कुरामा डिले नगर्नुहोस्। हामीले बेस्ट टिचर्स टिम प्रोभाइड गर्नेछौँ। अङ्ग्रेजीको लागि म आफै, मेरो नाम सुन्नु भएको होला, प्रदीप लामिछाने। तपाईँहरूलाई नेपालीको लागि विगत कोलम्बियाकै सबसे पुरानो शिक्षक ईश्वर लुइटेल सर हुनुहुन्छ। जिकेका लागि तपाईँहरूले विभिन्न अनलाइनहरूमा, युट्युबहरूमा देख्नु भएको होला, सन्तोष खड्का सर हुनुहुन्छ। म्याथको लागि सूर्य दुलाल सर हुनुहुन्छ। त्यसै गरी हामीले अन्तर्वार्ताका क्लासहरू पनि तयारी गर्नेछौँ। त्यसपछि आइक्यूको लागि ह्यान्डसम सर, कुबेर अधिकारी सर पनि हुनुहुन्छ। कुबेर अधिकारी सर, सन्तोष खड्का सर, ईश्वर लुइटेल, प्रदीप लामिछाने, त्यसपछि सूर्य दुलाल, हामी 5 जना विषय विशेषज्ञ सरहरूको टिमबाट तपाईँहरूलाई कोर्स नसकेसम्म, परीक्षाको मितिसम्म तयारी गराउनेछौँ। र अर्को कुरा, तपाईँहरूलाई हामी फी लिएर क्लास मात्रै गराउने छैनौँ। कोलम्बिया एकाडेमीमा हामी विद्यार्थीहरूले थाक्ने जेलसम्म, विद्यार्थीहरू अब त अति भयो भन्ने जेलसम्म परीक्षाहरू रन गर्नेछौँ। हप्तामा 3वटा परीक्षाहरू रन हुनेछन्। मोडल क्वेसन्सहरू हामी तयारी गर्नेछौँ। हरेक विद्यार्थीहरूलाई हामी अनलाइनका विभिन्न माध्यमहरूद्वारा जोडिनेछौँ। तपाईँहरूलाई हामी हरेक हप्तामा इमेलहरूद्वारा परीक्षाका क्वेसन सेटहरू पठाइरहनेछौँ। कोलम्बियाको आधिकारिक फेसबुक पेजमा हाम्रा प्रश्नपत्रहरू पब्लिस हुनेछन्। विभिन्न टिचरहरूले आफ्नो विषयका लागि बेग्ला बेग्लै फेसबुक पेजहरू बनाउनु हुनेछ र हरेक परीक्षाका फिडब्याकहरू र हरेक परीक्षाको एन्सर सिटहरू त्यहाँ पब्लिस गर्नुहुनेछ। हामीले त्यो व्यवस्था मिलाइसकेका छौँ। मैले राष्ट्रिय अनुसन्धान विभागका विद्यार्थीहरूलाई अब केही दिनमै तपाईँहरूको लागि आवश्यकता अनुसार क्लास लिन सुरु गर्ने बित्तिकै एउटा पेज बनाउने छु। अहिले इन्सपेक्टर र असैको क्लासतर्फ झन्डै प्रत्येक मेरा पोस्टहरूलाई भिजिट गर्ने स्टुडेन्ट्सहरू 5000 को सङ्ख्यामा हुनुहुन्छ भने म चाहन्छु राष्ट्रिय अनुसन्धानका विद्यार्थीहरू पनि मसँग सम्पर्कमा आउनुहोस्, कोलम्बियाको सम्पर्कमा आउनुहोस्। तपाईँहरूलाई के कसरी सहयोग गर्न सकिन्छ त्यो हाम्रो संस्थाको कुरा भयो। र तपाईँहरूलाई मैले अर्को पनि भन्न चाहन्छु, जुन बोर्ड अहिले तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ, यो हाम्रो कोलम्बिया एकाडेमीको स्टुडियो हो। यस्तो स्टुडियोहरू कोलम्बियासँग 4वटा स्टुडियोहरू छन्। तपाईँहरूलाई हामी
घरमा बसेर पढाउँदैनौँ। म्याथमेटिक्सको लागि इङ्ग्लिस क्लास, नेपाली क्लास र जीके क्लासहरू पनि हामीले यहीँबाट पढाउनेछौँ। तपाईहरूलाई बोर्डमा लेखी भौतिक क्लासकै अनुभूति दिने गरी पढाउनेछौँ। छलफलका चरणहरू सञ्चालन गर्नेछौँ। हरेक हप्ता तपाईलाई कुन हप्ता कुन एक्जाम परीक्षा सञ्चालन गर्ने भन्ने बारेमा हामीले सूचना दिनेछौँ। हरेक दिन बेलुका कोलम्बियाको पेजमा भोलि कुन क्लास रन हुँदैछन् भन्ने क्लासहरूलाई हामी रुटिन पब्लिस गर्नेछौँ। र त्योभन्दा थप कुरा तपाईहरूलाई मैले भन्नै पर्ने के हुन्छ भने आवश्यकता अनुसार जति पनि घण्टा हामी क्लास गर्न तयार छौँ। अहिले तपाईहरुको एक्जामको मिति रुटिन नतोकिसकेको अवस्थाले गर्दा बिहान र बेलुका हामीले सायद एउटा क्लास मात्र सञ्चालन गर्नेछौँ, एउटा विषयको। तर जब मिति नजिकै जानेछ या एक्जामको प्रेसर चाप बढ्दियो भने हामीले दिनको 4 घण्टा पनि पढाउने मोडल हामीसँग छ। यो अब हामीले तपाईहरुलाई सुरु गर्ने क्लास अर्डिनरी क्लास होइन। अबको क्लास पहिलो दिनकै क्लास नै हाम्रो एक्सप्रेस क्लास हुनेछ। तपाईहरुलाई हामीले सुरु गर्ने क्लास कमान्डो क्लास हो। विशेष तयारी क्लास, कमान्डो क्लास त्यो सबै संस्थाहरूले गरिरहेका पुराना चलनहरू भए। तर यसपटकदेखि कोलम्बियामा हामीले एउटा म्याराथन क्लास भन्ने कन्सेप्ट ल्याएका छौँ। त्यो कन्सेप्टले धेरै विद्यार्थीहरूलाई हामीले अघिल्लो वर्षहरूमा सफल बनायौँ र तपाईहरुलाई पनि हामी त्यही कन्सेप्ट अनुसार पढाउनेछौँ। कतिपय विद्यार्थीहरू पढ्न अल्छी गरिरहँदा, पढ्ने इच्छा नहुँदा, पढाइतर्फ एकदमै जागरुक नहुँदा पनि हामीले जुन मोडलहरू अपनाइरहेका छौँ, जसरी विद्यार्थीहरूसँग समन्वय गरिरहेका छौँ, जुन प्रविधि र जुन शिक्षण विधिहरू अपनाइरहेका छौँ, जस्ता पाठ्य सामग्रीहरू छापिरहेका छौँ, तपाईहरुलाई उपलब्ध गराउनेछौँ। त्यसबाट तपाईहरुलाई पढौँ लाग्नेछ, त्यो कुराको ग्यारेन्टी गराउन चाहन्छु म। त्यसैले तपाईहरुलाई अब यो राष्ट्रिय अनुसन्धान विभागको सूचकको कुनै भर्नासँग सम्बन्धित जानकारीको लागि तपाईहरु सिधै मलाई फोन गर्न पनि सक्नुहुन्छ। कोलम्बिया एकाडेमीको म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सर, सन्तोष सरको नम्बर 98510 95070। यो हाम्रो सन्तोष सरको नम्बर हो। कोलम्बिया एकाडेमीका म्यानेजिङ डाइरेक्टर, तपाईहरुले नाम सुन्नु भएको होला। थुप्रै पटक यहाँ आएर कतिपय बेला चाहँदै पढ्न भ्याउनु भएन होला। कतिपय बेला घरभन्दा टाढा रहेर पनि तपाई कोलम्बियाको स्टुडेन्ट हुन नसक्नु भएको हुन सक्छ। मनमा कोलम्बियामा पढ्ने इच्छा चाहना थियो, तर भौतिक परिस्थितिले गर्दा, काठमाडौँ आउन नसकेको कारणले गर्दा, काठमाडौँमा रेन्ट लिएर बस्न नसक्ने अर्थात् टाढा भएको कारणले गर्दा तपाईहरु कोलम्बिया एकाडेमीको विद्यार्थी हुन नपाएको पनि हुन सक्छ। तर अब त्यसमा कुनै दुखेसो गर्नुपर्ने कुरा रहेन। यसपटक तपाईहरुलाई हामीले तपाईहरुकै मोबाइलमा र ल्यापटपमा हामी कोलम्बिया एकाडेमी उपस्थित हुनेछौँ। हाम्रो शिक्षक टिम, हाम्रो विशेषज्ञ टिम, लेखकहरूको टिम, एउटा सक्षम लेखक प्रतिबद्ध टिम, एउटा विशेषज्ञको टिम जुन कोलम्बियासँग छ, जुन हाम्रा प्रहरी परीक्षाका लागि जुन टिम हामीसँग छ, त्यही टिम, त्यही परीक्षा प्रणाली, त्यही अभिप्रेरणा क्लासहरू, त्यही परीक्षा विधि, त्यही काउन्सिलिङ क्लास र त्यही फिडब्याकलाई अहिले हामीले राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदका लागि प्रयोग गर्ने निर्णय गरेका छौँ। यो निर्णय पक्कै पनि तपाईहरुको पक्षमा हुनेछ, तपाईहरुको हितमा हुनेछ भन्ने मलाई लाग्दछ। मैले यो ओरिएन्टेसन दिइसकेपछि तपाईहरु थुप्रै विद्यार्थीहरूलाई अझै मसँग व्यक्तिगत रूपमा केही प्रश्नहरू सोध्ने मन लागिरहेको हुन सक्छ। तपाईहरुलाई म मेरो आफ्नो व्यक्तिगत नाम लेखेँ, प्रदीप लामिछाने। यो मेरो नाम हो, तपाईहरुले कहीँ कतै सुनेको हुनुपर्छ। अब मलाई तपाईहरु सिधै पर्सनल्ली फोन गरेर भर्ना प्रक्रियाका लागि, तपाईहरुलाई केही काउन्सिलिङका लागि केही जानकारी, थप जानकारी चाहियो भने 9860193788 कोलम्बिया एकाडेमी के कस्तो हो भन्ने बुझ्नु पर्यो भने तपाई आफ्ना सिनियर दाइ दिदीहरूलाई सोध्नुस्। नेपाल प्रहरीको इन्सपेक्टरमा रहेका विद्यार्थीहरू, देशभरि छरिएर रहेका नेपाल प्रहरीका असैहरू, जवानहरू र ती राष्ट्रकर्मी, देशकर्मी प्रहरीहरूलाई सोध्नुस् कोलम्बिया एकाडेमीको अध्ययन र अध्यापन गराउने शैली के हो र किन त्यही पढ्दा नाम निस्किन्छ भन्ने कुरा तपाईहरुलाई विश्वास नलागेमा ती सम्पूर्ण प्रहरी देशभक्त कर्मचारीहरूलाई एकचोटि सोध्नुस् र उहाँहरूले जे सल्लाह दिनुहुन्छ त्यसको आधारमा तपाईहरु हाम्रो सम्पर्कमा आउनुस्। अहिले म यति मात्रै भन्न चाहन्छु, तपाईहरुलाई केही मनमा खुल्दुलीहरू छन् भने मेरो यो व्यक्तिगत मोबाइल नम्बर 9860193788 यसमा मलाई कल गर्न सक्नुहुन्छ। तपाईहरु एकछिन यही रहनुहोस्। कोलम्बिया एकाडेमीका म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सरले तपाईहरुलाई विषयवस्तुको बारेमा, भर्ना प्रक्रिया कसरी गर्ने, अनलाइन क्लास कसरी लिने, अनलाइन एडमिसनका प्रक्रियाहरू के हुन्, तपाईहरुले पैसा कसरी पठाउने र कसरी संस्थामा भर्ना हुने, कतिपय विद्यार्थीहरूलाई हामीप्रति सुरुमा पहिलो पटक विद्यार्थी सम्पर्कमा आउनु भएको भए अविश्वास हुन सक्छ।
सर अनलाइनबाट पैसा तिर्ने हो, फेरि क्लास भएन भने के गर्ने, त्यसको चिन्ता नगर्नुहोस्। अब जस्तोसुकै पेन्डेमिक सिचुएसन हुँदा पनि, जस्तोसुकै देशमा अवस्था आउँदा पनि भौतिक क्लासहरूलाई छोडेर हामीले स्टुडियोहरू बनाइसकेका छौँ र तपाईँहरूलाई निश्चित रूपबाट क्लास सञ्चालन गर्ने वातावरण, यो प्राविधिक वातावरण हामीले तयार गरिसकेका छौँ। हामी अहिले भौतिक वातावरणको कुरा गरिरहेका छैनौँ। कोलम्बिया एकाडेमी प्राविधिक वातावरण अन्तर्गत रहेर तपाईँहरूलाई क्लास सञ्चालन गर्नेछ भन्ने कुरामा म तपाईँहरूलाई सुनिश्चित गराउन चाहन्छु। र कोलम्बिया एकाडेमीका म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सरलाई यहाँ आएर विद्यार्थीहरूलाई केही ओरिएन्टेसनका लागि, केही थप विषयवस्तुमा जानकारी गराइदिनको लागि म व्यक्तिगत रूपबाट अनुरोध गर्दछु। धन्यवाद। तपाईँहरूलाई क्लासमा देख्ने अपेक्षासहित म यहाँबाट बिदा भएँ।